हेलो फ्रेंड्स, वेलकम बैक इन माई क्लास वन्स अगेन। सो यो भन्दा अगाडिको क्लासमा हामीले चाहिँ लोजिकको सबै थ्योरिटिकल पोर्सनहरु डिस्कस गरेका थियौं र अब आज हामीले चाहिँ लोजिकको चाहिँ सम क्वेशन्स एक्जाममा आएको र बुकमा भएको केही क्वेशन्सहरु हामीले डिस्कस गर्न गइरहेछौं। सो हियर इज आवर फर्स्ट क्वेशन, कन्स्ट्रक्ट द ट्रुथ टेबल अफ द फलोइङ। सो फर्स्ट क्वेशन दिएको छ हामीलाई, हेर्न सक्नुहुन्छ, नेगेसन अफ ब्रैकेट पी एंड क्यू, त्यो चाहिँ एन्ड को सिम्बल हो हैन। हामीले पहिला पनि डिस्कस गरेका छौं कन्जंक्सन को। सो अब यसमा हामी हेरौं भने तपाईको चाहिँ नेगेसन अफ पी एन्ड क्यू छ भने यहाँ दुईवटा चाहिँ स्टेटमेन्ट छ, सिम्पल स्टेटमेन्ट पी र क्यू। सो पी र क्यू को चाहिँ अब हामीले ट्रुथ टेबलमा अलरेडी हामीले डिस्कस गरिसकेका छौं, ट्रुथ भ्यालुजहरु कसरी लिने भनेर। सो पी को ट्रुथ भ्यालु हेर्नुस्, पी को ट्रुथ भ्यालु लिँदाखेरि हामीले कसरी लिने भन्दा टी टी एफ एफ हैन। सो पी को चाहिँ टी टी एफ एफ यसरी लिन पायो, ट्रु ट्रु फल्स फल्स। त्यसै गरी चाहिँ क्यू को चाहिँ ट्रुथ भ्यालु कसरी लिने भन्दा ट्रु फल्स ओके, ट्रु फल्स। सो अब यसमा हामीले हेर्दाखेरि चाहिँ यसको कन्जंक्सन गर्दाखेरि पी ट्रु क्यू पनि ट्रु भयो भने के हुन्छ, ट्रु हुन्छ। त्यसैगरी पी ट्रु क्यू फल्स भयो भने फल्स हुन्छ। पी फल्स अनि क्यू ट्रु भयो भने फल्स हुन्छ र दुईटै फल्स भयो भने पनि फल्स हुन्छ। दिस इज पी एन्ड क्यू। पी एन्ड क्यू चाहिँ के भयो, ट्रु फल्स फल्स। अब यसको नेगेसन निकाल्न पर्यो भने जस्ट अपोजिट, यहाँ ट्रु छ भने यसको अपोजिट यता के हुन्छ, फल्स हुन्छ। यहाँ फल्स छ भने यसको अपोजिट के हुन्छ, ट्रु। यहाँ फल्स छ भने यसको अपोजिट ट्रु र यो फल्स छ भने यसको अपोजिट ट्रु। सो दिस इज द ट्रुथ भ्यालु अफ negation of P and Q, negation of P and Q, okay. So it is our first question. अब हामी अगाडि बढौं, let's go to the next question. Question number 2, let's go to next question. Question number 2, we have to make truth table of negation of P and Q, negation of P and Q. सो सेम तरिकाले यसको सोलुसनमा पनि अब हेर्नुस्, यसको सोलुसनमा हामीले अब के गर्ने भन्दाखेरि हामीले यसलाई के गर्न पर्यो भन्दाखेरि पी र क्यू दुईटा सिम्पल स्टेटमेन्ट लिन पर्यो हैन, जसरी यहाँ लिइएछ। सो पी को र क्यू को ट्रुथ भ्यालु अघि जसरी ल्याएको थियौं सेम तरिकाले लिन पर्यो। हेर्नुस्, पी को ट्रुथ भ्यालु ट्रु ट्रु फल्स फल्स र क्यू को ट्रुथ भ्यालु ट्रु फल्स। अब पी को पहिला हामीले के गर्न पर्यो, नेगेसन निकाल्न पर्यो। क्वेशनमा हामीले नेगेसन अफ पी एन्ड क्यू सोधेको छ। क्वेशन एकचोटी ध्यान दिनुस्, नेगेसन अफ पी एन्ड क्यू। सो पहिला नेगेसन अफ पी चाहियो। नेगेसन अफ पी के हुने भयो त भन्दा पी ट्रु हुँदा यहाँ फल्स, त्यसैगरी पी ट्रु हुँदा फल्स। हेर्नुस् है, हामी यहाँबाट यहाँ गइराछौं, ओके। सो फल्स हुँदा ट्रु, फल्स हुँदाखेरि ट्रु हुने भयो हैन, ठ्याक्कै नेगेसन। अब यो नेगेसन अफ पी र क्यू को कन्जंक्सन निकाल्न पर्यो। सो नेगेसन अफ पी र क्यू, यसको र यसको कन्जंक्सन, यो दुईटा स्टेटमेन्ट को कन्जंक्सन निकाल्न पर्यो। कन्जंक्सनमा ट्रु हुँदा मात्रै ट्रु, नत्र फल्स। सो हेर्न सक्नुहुन्छ यहाँ तपाईको चाहिँ ट्रु र फल्स भयो भने के भयो, फल्स भयो। फल्स र फल्स भयो भने फल्स भयो। ट्रु र ट्रु भयो भने ट्रु र फल्स र ट्रु भयो भने फल्स भयो, ओके। सो इट इज द कंपाउंड स्टेटमेन्ट अफ नेगेसन अफ पी एन्ड क्यू, ओके। सो यसै गरी अब हामी चाहिँ अगाडि बढौं टु आवर नेक्स्ट क्वेशन। नेक्स्ट क्वेशन हामीसँग क्वेशन नम्बर 3, मैले चाहिँ यहाँ क्वेशन नम्बर 2 पछि 3 र 4 चाहिँ मैले बुककै क्वेशन थियो, होमवर्क को लागि मैले छोडेको रहेछु। अब क्वेशन नम्बर 5 मा जाम। क्वेशन नम्बर 5 मा चाहिँ हामीलाई के भन्छ भन्दाखेरि P implies Q and Q implies P, यसको हामीले चाहिँ ट्रुथ टेबल बनाउनु पर्यो। सो सेम तरिकाले चाहिँ अब हामीले चाहिँ अघि जसरी काम गरेका थियौं सेम तरिकाले पहिला पी र क्यू को चाहिँ ट्रुथ भ्यालु लिनुस्। पी भनेको ट्रु ट्रु फल्स फल्स र क्यू भनेको ट्रु फल्स, ओके। सो त्यो लिइसकेपछि अब पी इम्प्लाइज क्यू मा के हुन पर्यो, पहिलो ट्रु र दोस्रो फल्स भयो भने मात्रै फल्स हुन्छ। सो यो सम्झिन पर्यो, सेकेन्ड वाला ट्रु फल्स भयो भने फल्स हुन्छ। बाँकी सबै कन्डिसनमा ट्रु हुँदा पनि ट्रु, फल्स ट्रु हुँदा पनि ट्रु, फल्स हुँदा पनि
ट्रू। ओके, सो पी इम्प्लाइज क्यू को चाहिँ यसरी हामीले ट्रुथ भ्यालु निकालिदियो। यसपछि अब हामीले के को निकाल्नु पर्यो, क्यू इम्प्लाइज पी को, क्यू देखि पी तिरको यसरीको निकाल्नु पर्यो है। सो हेर्नुस्, ट्रू ट्रू हुँदाखेरि ट्रू ट्रू हुँदा रिजल्ट ट्रू, फल्स ट्रू हुँदा पनि रिजल्ट ट्रू, ट्रू फल्स हुँदाखेरि रिजल्ट फल्स हुन्छ, TFF हैन। त्यसैगरी फल्स फल्स हुँदाखेरि रिजल्ट ट्रू नै हुने भयो। ओके, सो यसरी अब हेर्न सक्नुहुन्छ। सो यसरी यो गरेपछि हाम्रो चाहिँ के भयो, क्यू इम्प्लाइज पी को पनि ट्रुथ भ्यालु आयो हैन। त्यो आइसकेपछि अब हामीले के गर्नु पर्यो, हामीले यहाँ गर्न पर्ने चाहिँ अब हामीले गर्न पर्ने के छ भन्दाखेरि ध्यान दिनुस्, पी इम्प्लाइज क्यू एन्ड क्यू इम्प्लाइज पी भनेपछि यसको र यसको कन्जङ्सन निकाल्न पर्यो। सो कन्जङ्सन निकाल्दाखेरि के हुन्छ भन्दाखेरि ट्रू ट्रू हुँदाखेरि ट्रू हुन्छ हैन। भनेपछि ट्रू ट्रू हुँदा ट्रू, फल्स ट्रू हुँदा फल्स, ट्रू फल्स हुँदा पनि फल्स र ट्रू ट्रू हुँदा ट्रू। सो दिस इज द फाइनल रिजल्ट अफ पी इम्प्लाइज क्यू एन्ड क्यू इम्प्लाइज पी, हेर्न सक्नुहुन्छ। ओके, सो अब यस्तै गरी हामी चाहिँ अगाडि हाम्रो अब नेक्स्ट क्वेसनतिर इन्ट्री गरौँ। क्वेसन नम्बर F छ, वी हेभ टु मेक ट्रुथ टेबल अफ नेगेसन अफ पी एन्ड क्यू इम्प्लाइज पी अर क्यू। ओके, सो अब सेम तरिकाले हामी फेरि अब अगाडि बढौँ। सो अब यसमा चाहिँ तपाईँको हेर्न सक्नुहुन्छ, जस्तै पी र क्यू को अघि जसरी हामीले लिइरहेको छौँ सेम तरिकाले चाहिँ ट्रुथ भ्यालु लिनुहोस्। पी ट्रू ट्रू फल्स फल्स, क्यू ट्रू फल्स ट्रू फल्स। अब फेरि यति गरेपछि अब हामीले के गर्नु पर्यो, पहिला क्वेसन अनुसार हेर्नुहोस्, यहाँ नेगेसन अफ पी सोधेको छ। सो पहिला हामीले चाहिँ नेगेसन अफ पी निकालौँ। सो नेगेसन अफ पी के हुन्छ भन्दा ट्रू हुँदा फल्स, ट्रू हुँदा फल्स, फल्स हुँदा ट्रू, फल्स हुँदा ट्रू, हेर्न सक्नुहुन्छ हैन। ओके, अब यसपछि हामी चाहिँ नेगेसन अफ पी एन्ड क्यू, नेगेसन अफ पी, क्यू र पी यो चाहिँ यसको र यसको कन्जङ्सन निकाल्न पर्यो। कन्जङ्सन निकाल्दा तपाईँलाई थाहा नै छ, ट्रू ट्रू हुँदा मात्रै ट्रू हुन्छ, ट्रू फल्स हुँदा फल्स, फल्स फल्स हुँदा फल्स, फल्स ट्रू हुँदा पनि फल्स। ओके, अब यसपछि चाहिँ पी अर क्यू हामीलाई यो निकाल्न पर्यो, पी अर क्यू चाहियो हैन। सो पी अर क्यू, पी र क्यू को डिसजङ्सन, डिसजङ्सनमा के हुन्छ, फल्स फल्स हुँदाखेरि मात्रै कन्डिसन फल्स भयो हैन। ट्रू फल्स, ट्रू ट्रू हुँदा ट्रू, ट्रू फल्स हुँदा ट्रू, फल्स ट्रू हुँदा पनि ट्रू। ओके, सो अब यसपछि यो र यो नेगेसन अफ पी एन्ड क्यू र पी अर क्यू आइसक्यो। अब हामीले के गर्न पर्यो भन्दा यसको र यसको इम्प्लिकेसन निकाल्न पर्यो, कन्डिसनल निकाल्न पर्यो। कन्डिसनलमा के हुन्छ, TFF। सो फल्स ट्रू हुँदा ट्रू, फल्स ट्रू हुँदा ट्रू, ट्रू ट्रू हुँदा ट्रू र फल्स फल्स हुँदा पनि ट्रू। सो यसरी हामीले एउटा कुरा के हेर्न सकियो भन्दाखेरि यसको चाहिँ ट्रुथ भ्यालु सबै ट्रू आयो भनेपछि एउटा के बुझ्न सकिन्छ भन्दा इट इज अ टौटोलोजी, इट इज अ टौटोलोजी। सबै कन्डिसन ट्रू आएको छ, सबै ट्रू आएको कारणले गर्दा यो के भयो, इट इज अ टौटोलोजी। सबै फल्स आएको भए कन्ट्राडिक्सन हुन्थ्यो। ओके, नाउ लेट्स गो टु नेक्स्ट क्वेसन। क्वेसन छ, सो द्याट पी अर नेगेसन अफ पी एन्ड क्यू इज अ टौटोलोजी। सो पी अर नेगेसन अफ पी एन्ड क्यू इज अ टौटोलोजी, हामीले यो जुन स्टेटमेन्ट छ हामीसँग यो स्टेटमेन्ट टौटोलोजी हो भनेर हामीले सो गर्न पर्यो। ओके, यो स्टेटमेन्टलाई टौटोलोजी भने सबै ट्रू आउनु पर्यो। ओके, सो अब ध्यान दिनु होला, यसमा पी र क्यू को सेम अघिको तरिकाले हामीले चाहिँ गर्नु पर्यो, ट्रुथ भ्यालु लिन पर्यो। पी भनेको ट्रू ट्रू फल्स फल्स र क्यू भनेको ट्रू फल्स ट्रू फल्स। ओके, सो अब यसपछि हामीलाई चाहियो पी एन्ड क्यू, पी एन्ड क्यू को चाहिँ कन्जङ्सन, पी र क्यू को कन्जङ्सन निकाल्न पर्यो। सो ट्रू ट्रू हुँदा ट्रू, ट्रू फल्स हुँदा फल्स, फल्स ट्रू हुँदा पनि फल्स, फल्स फल्स हुँदा पनि फल्स हुन्छ है। अब त्यसपछि के गर्ने त भन्दा पी एन्ड क्यू को नेगेसन, हेर्नुहोस् यहाँ पी एन्ड क्यू को नेगेसन छ। सो पी एन्ड क्यू को नेगेसन के हुन्छ, ट्रू हुँदा फल्स, फल्स हुँदा ट्रू, फल्स हुँदा ट्रू र फल्स हुँदा ट्रू नै हुने भयो हैन। ओके, अब यसपछि के गर्नु पर्यो, यो नेगेसन अफ पी एन्ड क्यूलाई फेरि पीसँग डिसजङ्सन गर्नु पर्यो। हेर्नुहोस् यहाँ क्वेसन, हेर्नुहोस् क्वेसनमा ध्यान दिनु होला, क्वेसनमा के छ, पी अर नेगेसन अफ पी एन्ड क्यू। सो अब हामीले चाहिँ यो यसलाई र
पी लाई हो यसलाई र यसलाई डिसजंक्सन गर्न पर्यो भनेपछि अब के हुन्छ यो ट्रू र यो फल्स हुँदाखेरि यो के भयो ट्रू भयो हैन ओके त्यसपछि गएर ट्रू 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 र फल्स एकछिन यसो ध्यान दिनु होला फेरि है सो मैले कलर चेन्ज गर्छु सो यो ट्रू र यो फल्स हुँदाखेरि चाहिँ यो के भयो ट्रू नै भयो त्यसपछि यो ट्रू र यो ट्रू हुँदाखेरि यो ट्रू भयो यो फल्स हैन र यो ट्रू हुँदा ट्रू र यो फल्स र यो ट्रू हुँदा पनि ट्रू भनेपछि हामीले फाइनल्ली एउटा कुरा के हेर्न सकिन्छ भन्दाखेरि फाइनल्ली हामीले सबै रिजल्ट के आयो त हाम्रो ट्रू नै आयो फाइनल्ली हाम्रो सबै रिजल्ट ट्रू आएको छ हेर्न सक्नुहुन्छ एट लास्ट यो सबै रिजल्ट ट्रू आएको छ सो हेन्स इट इज अ टौटोलोजी आनन्दले ध्यान दिएर नातिकन ट्रुथ टेबल बनाउनु होला है ओके नाउ विथ दिस नाउ लेट्स गो टु द नेक्स्ट क्वेसन एउटा मैले होमवर्क दिएको छु सेम टाइपको बुककै क्वेसन हो क्वेसन छ हेर्नुस् ध्यान दिनुस् ओके सो P and Q implies P or Q is a tautology इजी छ ट्राई गर्नुस् आफै ओके नाउ लेट्स गो टु क्वेसन नम्बर सी क्वेसन नम्बर सी मा हामीलाई के सो गर्न छ भन्दा नेगेसन अफ P or Q and Q is a contradiction सो पहिला हामीले अब के गर्ने सेम तरिकाले पहिला P र Q को चाहिँ ट्रुथ भ्यालु लिनुस् ट्रू ट्रू फल्स फल्स ट्रू फल्स ट्रू फल्स ओके अब यसपछि के गर्नु पर्यो P और Q P र Q को चाहिँ यहाँ क्वेसनमा हेर्नुस् P र Q को डिसजंक्सन निकाल्नु पर्यो ओके सो P र Q को डिसजंक्सन के हुन्छ ट्रू ट्रू हुँदा ट्रू ट्रू फल्स हुँदा पनि ट्रू फल्स ट्रू हुँदा पनि ट्रू फल्स फल्स हुँदा मात्रै फल्स हुन्छ ओके अब यसपछि यसको के गर्न पर्यो फेरि हामीले नेगेसन क्वेसनमा हेर्नुस् नेगेसन भनेको छ हैन यहाँ नेगेसन भनेको छ सो नेगेसन गर्न पर्यो सो नेगेसन गर्दाखेरि अब यो ट्रू हुँदा फल्स ट्रू हुँदा फल्स ट्रू हुँदा फल्स र फल्स हुँदा ट्रू भयो ओके अब हामीले के गर्न पर्यो नेगेसन अफ P एन्ड Q भनेपछि यसको र Q को के गर्न पर्यो अब कन्जंक्सन गर्न पर्यो त्यो गर्दाखेरि हेर्नुस् ट्रू फल्स हुँदा फल्स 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 हुँदा पनि फल्स ट्रू फल्स हुँदा पनि फल्स र फल्स ट्रू हुँदा पनि फल्स सो फाइनल्ली एउटा कुरा के अब्जर्भ गर्न सक्नुभयो भन्दा लास्टमा सबै के आयो फल्स आयो फल्स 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 नै आयो सो हेन्स इट इज अ कन्ट्राडिक्सन ओके सो होप यु आर गेटिङ द पोइन्ट ओके अब यसपछि हामी चाहिँ हाम्रो नेक्स्ट क्वेसनमा जाउँ क्वेसन छ प्रुभ द फलोइङ P and not P or P and negation of P is logically equivalent to C logically equivalent to C जुन यो चाहिँ हेर्नुहुन्छ यो तीनवटा धर्को भएको यो जुन सिम्बल छ यसलाई भन्छ logically equivalent ओके सो त्यहाँ ध्यान दिनुस् C भनेको फेरि के छ डिफाइन गरेको छ where C is a contradiction C भनेको कन्ट्राडिक्सन हो सो हामीलाई अब के चाहियो एउटा P चाहियो एउटा मात्र स्टेटमेन्ट छ P भनेको ट्रू फल्स P ट्रू फल्स छ र नट P फल्स ट्रू छ नट P चाहिँ P ट्रू भयो भने नट P फल्स अनि P फल्स भयो भने नट P ट्रू हुन्छ ठ्याक्कै उल्टो हुन्छ अब यसको र यसको चाहिँ हामीले अब यसको र यसको कन्जंक्सन लिने हो भने के हुन्छ भन्दा ट्रू फल्स हुँदा फल्स हैन ट्रू फल्स हुँदा फल्स र फल्स ट्रू हुँदा पनि फल्स ओके त्यसैगरी हाम्रो C भनेको C इज अ कन्ट्राडिक्सन यहाँ भनेकै थियो सो C भनेको फल्स फल्स भयो यसो हेर्दाखेरि हामीले एउटा कुरा के आइडेन्टिफाई गर्न सकियो त भन्दाखेरि यो पनि फल्स फल्स भयो र C पनि फल्स फल्स हो भने तपाईको यो दुईवटा स्टेटमेन्ट के भयो त यो दुईटा स्टेटमेन्ट लजिकल्ली इक्विभ्यालेन्ट भयो सो P and not P is logically equivalent to C ओके सो होप यु आर गेटिङ द पोइन्ट अब हामी हाम्रो नेक्स्ट क्वेसनमा अगाडि बढौँ नेक्स्ट क्वेसन हामीसँग छ बी नम्बर सो बी नम्बरमा के छ भन्दा P और Q इज लजिकल्ली इक्विभ्यालेन्ट टु Q और P सो हामी यसको लागि पनि हामीले सेम काम गर्ने सो यसमा हामीले अब गर्दाखेरि के गर्न सकिन्छ भन्दा पहिला P र Q को चाहिँ हामीले ट्रुथ भ्यालु लिगौँ P भनेको ट्रू ट्रू फल्स फल्स र Q भनेको ट्रू फल्स ओके सो अब यसमा हामीले यसो हेर्दाखेरि चाहिँ
यसको पी र क्यू को चाहिँ डिसजङ्सन ट्रु ट्रु हुँदा ट्रु, ट्रु फल्स हुँदा ट्रु, फल्स ट्रु हुँदा पनि ट्रु र फल्स फल्स हुँदा फल्स हुन्छ हैन। त्यो हेर्न सक्नुहुन्छ। र त्यसै गरी अब हामीले चाहिँ क्यू र पी को पनि डिसजङ्सन, क्यू र पी को डिसजङ्सन गर्दा के हुन्छ, ट्रु ट्रु हुँदा ट्रु, फल्स ट्रु हुँदा पनि ट्रु, ट्रु फल्स हुँदा पनि ट्रु र फल्स फल्स हुँदा फल्स हुन्छ हैन। सो अब यति गरेपछि एउटा कुरा के पाउनुभयो भन्दा तपाईले यहाँ हेर्न सक्नुहुन्छ पी और क्यू र क्यू और पी दुईटैको ट्रुथ भ्यालु के आएको छ, सेम आएको छ। यु क्यान सी ओभर हियर, यो पनि ट्रु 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 फल्स र यो पनि ट्रु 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 फल्स। हेर्नुस् त सेम सेम आएको छ हैन, ट्रु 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 फल्स, ट्रु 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 फल्स। सो हेन्स यहाँबाट हामीले के कन्क्लुड गर्न सकिन्छ भन्दा हेन्स पी और क्यू इज लजिकल्ली इक्विभ्यालेन्ट टु क्यू और पी। ओके, अब हामी चाहिँ नेक्स्ट क्वेसनतिर अगाडि बढौँ। अब हाम्रो यो लास्ट क्वेसन छ। लास्ट क्वेसनमा चाहिँ के छ भन्दाखेरि नेगेसन अफ पी और नेगेसन अफ क्यू इज लजिकल्ली इक्विभ्यालेन्ट टु नेगेसन अफ पी एन्ड क्यू। ओके, सो अब यसमा हामीले अब सेम अघिको जस्तो जे काम गरिएको थियो त्यही तरिकाले हामीले काम गर्ने। सो यसमा अब हेर्न सक्नुहुन्छ तपाईको पी र क्यू को पहिला हामीले के गर्ने, सेम तरिकाले ट्रुथ भ्यालुजहरु लिने, ट्रु ट्रु फल्स फल्स, ट्रु फल्स ट्रु फल्स। ओके, अब यसमा हामीले एउटा कुरा के गर्न पर्यो भन्दाखेरि पहिला क्यू को चाहिँ नेगेसन लिन पर्यो है, नेगेसन अफ क्यू। सो हेर्नुस् यहाँ यो ट्रु हुँदा फल्स, फल्स हुँदा ट्रु, ट्रु हुँदा फल्स र फल्स हुँदा ट्रु। ओके, अब यसपछि चाहिँ नेगेसन अफ क्यू आइसकेपछि अब हामीले के गर्ने, यो नेगेसन अफ क्यू लाई पी सँग चाहिँ डिसजङ्सन गर्न पर्यो। सो यसलाई हामीले पी सँग डिसजङ्सन गर्दाखेरि ट्रु फल्स हुँदा ट्रु, ट्रु ट्रु हुँदा ट्रु, फल्स फल्स हुँदा फल्स र फल्स ट्रु हुँदा ट्रु हुन्छ हैन। सो हामीले अब यो पाइयो, यो पाएपछि अब हामीले के गर्ने भन्दाखेरि त्यसको चाहिँ नेगेसन निकाल्न पर्यो, यसको नेगेसन। सो ट्रु हुँदा फल्स, ट्रु हुँदा फल्स, फल्स हुँदा ट्रु र ट्रु हुँदा फल्स हैन। नेगेसन निकालियो। एउटा हाम्रो चाहिँ यो लेफ्ट पार्ट आयो। अब राइट पार्ट पनि निकालौँ। राइट पार्टमा हामीलाई के चाहियो, नेगेसन अफ पी चाहियो। सो पहिला पी को नेगेसन, पी स्टेटमेन्ट जे छ त्यसको नेगेसन हामीले यहाँ लिइराछौँ। हेर्नुस्, हेर्न सक्नुहुन्छ। सो ट्रु हुँदाखेरि फल्स, ट्रु हुँदाखेरि फल्स, फल्स हुँदाखेरि ट्रु, फल्स हुँदाखेरि ट्रु हैन। त्यसै हामीले चाहिँ पहिला यसको नेगेसन लियो। अब हामीले के गर्न पर्यो, नेगेसन अफ पी लाई क्यू सँग कन्जङ्सन गर्न पर्यो। भनेपछि यसो हेर्दाखेरि चाहिँ नेगेसन अफ पी लाई क्यू सँग कन्जङ्सन गर्न पर्यो। ओके, सो कन्जङ्सन हुँदाखेरि ट्रु ट्रु हुँदा मात्रै ट्रु। सो ट्रु फल्स हुँदा ट्रु, फल्स हुँदा फल्स, फल्स फल्स हुँदा फल्स, ट्रु ट्रु हुँदा ट्रु र फल्स ट्रु हुँदा फल्स। ओके, सो त्यति गरेपछि अब एउटा कुरा के हेर्न सक्नुहुन्छ भन्दाखेरिमा हेर्नुस् त यहाँ के आयो, फल्स फल्स ट्रु फल्स र यहाँ के आएको छ, यहाँ पनि फल्स फल्स ट्रु फल्स सेम सेम आएको छ, फल्स फल्स ट्रु फल्स र फल्स फल्स ट्रु फल्स हैन। त्यो सेम आएपछि अब के कुरा प्रुभ भयो त यहाँबाट भन्दाखेरि हेर्न सक्नुहुन्छ क्वेसनमा जे थियो त्यही प्रुभ भयो। सो नेगेसन अफ पी और नेगेसन अफ क्यू इज लजिकल्ली इक्विभ्यालेन्ट टु नेगेसन अफ पी एन्ड क्यू। ओके, सो होप यु गट द पोइन्ट। तपाईहरुले राम्रोसँग यो कुराहरु बुझ्नुभयो। अब यस्तै गरी एक्जाममा जस्तो क्वेसन आए पनि तपाईहरुले चाहिँ यस्तो खालको सबै क्वेसन गर्न सक्नुहुन्छ। कुनै क्वेसन कन्फ्युज लाग्यो भने तपाईहरुले मलाई मेसेन्जरमा रवि केसरी भनेर सर्च गरेर एड गर्न सक्नुहुन्छ र त्यहाँ मलाई क्वेसन सोध्न सक्नुहुन्छ। ओके फ्रेन्ड्स, दिस मच फर टुडे। Have a good day. Bye bye. Take care.